हेलो फ्रेन्ड्स, आज फेरि एउटा भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ यो मेरो एकदमै अजीब टाइपको प्लान्ट भनौं, यसलाई चाहिँ लिएर आएको छु, जसलाई चाहिँ अब 1000 अफ मदर भनेर चाहिँ अब चिनिन्छ। किनकि हेर्नुहोस्, अब यसको जुन लिफहरू छ, यस्तो लिफहरूमा चाहिँ यसको सानो अब यसको बच्चा प्लान्टहरु चाहिँ म देखाउँछु। लै नै अब एकदम माला जस्तो भएर चाहिँ झुन्डिन्छ। त्यही कारणले पनि यसको नाम चाहिँ अब 1000 अफ मदर भनेर भनिएको होला। अब यो चाहिँ हेर्नमा एकदमै सुन्दर प्लान्ट हुन्छ। यो जुन यसको अब सानो बच्चा आउँछ त्यो नै एकदमै सुन्दर देखिन्छ। अब सानो बच्चाहरू हैन, अब यसको डिलमा यसरी लाइन भएको देख्दा चाहिँ त्यो नै अब यसको सुन्दरता हो। यस्तै फुल त फुल्दैन, तर पनि अब यसको यो एउटा सिनेरी टाइपको प्लान्ट हो। त्यही माथि अब सानो बच्चा प्लान्टहरू चाहिँ अब यसरी जुन पत्ता हुन्छ त्यसमा चाहिँ अब लाइन लाग्दा चाहिँ एकदमै सुन्दर चाहिँ त्यति बेला चाहिँ लुक दिन्छ। त्यही कारणले सबै मान्छेहरूले अब धेरैले यस्तो प्लान्टहरू लाउँछ। मलाई पनि एकदमै मन परेर चाहिँ यो लगाएको। यो चाहिँ अब सकुलेन्ट टाइपको प्लान्ट भएकोले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यसमा एकदम ज्यादा पानी पनि नहाल्नुहोस्। किनकि अब सकुलेन्ट टाइपको प्लान्टहरूले त अलरेडी लिफहरूमा पत्ताहरू त अब लिफहरूमा पानी त बचाएर राखेकै हुन्छ। त्यही कारणले चाहिँ यसमा चाहिँ पानीहरू हाल्दाखेरि चाहिँ तपाईहरुले एकदम लिमिटमा हाल्नुहोस्, जसमा कि अब पानी चाहिँ जुन पटमा चाहिँ नजमोस् त्यस्तो पाराले चाहिँ हाल्नुहोस्। अब पानी हाल्नु पर्दैन भन्दा पनि एकदम सुक्खा त राख्नु भएन। त्यही कारणले चाहिँ तपाईहरुले यसलाई पानी चाहिँ अब हाल्दा चाहिँ एकदम पानी नजमिने टाइपले हाल्नुहोस्। जसमा कि अब म भन्न चाहन्छु कि तपाईहरुले पट तयार गर्दाखेरि चाहिँ यसलाई चाहिँ जुन अब कोकोपिट हुन्छ या सुकेको पत्ताहरू त्यस्तो चाहिँ युज गर्नुहोस्। किनकि अब मैले हर भिडियोमा भन्दै आएको नै छु कि अब सुक्खा पत्ता या कोकोपिटले चाहिँ अब माटोलाई मोइस्ट गरेर राख्छ। साथै अब जुन वेस्ट पानीहरू हुन्छ त्यो चाहिँ अब बगेर गइहाल्छ। त्यही कारणले अब पानी चाहिँ जमिँदैन, त्यसैले प्लान्टहरू मर्ने डरै हुँदैन। त्यही कारणले म तपाईहरुलाई हरेक भिडियोमा भन्दै आएको छु। अब कोकोपिट चाहिँ तपाईहरुले मार्केटमा पनि पाउनुहुन्छ। तपाईहरुले अब अनलाइन सपिङ गर्नुभयो भने अनलाइन पनि सपिङ गर्न सक्नुहुन्छ। अब यो चाहिँ अब एकदमै लिफहरू हेर्नुहोस् न, अब कस्तो एकदमै पानीहरू बचाइरहेको हुन्छ। त्यही माथि अब हेर्नुहोस्, यो सानो बच्चा प्लान्टहरू नै यति राम्रो देख्छ। मलाई चाहिँ एकदमै मनपर्छ। अब हेर्नुहोस्, तपाईहरुले एउटै प्लान्टबाट पनि हेर्नुहोस् कतिवटा चाहिँ अब यसमा बच्चा छ हैन। तपाईहरुले एउटै प्लान्टबाट एकदमै बेसी यसले प्लान्ट चाहिँ बनाउन सक्नुहुन्छ। अब यो प्लान्टहरू जब अब त्यसको कतिवटा चाहिँ झर्छ, त्यो झरेर चाहिँ अब गमलाको जुन हुन्छ फेदमा चाहिँ अब उम्रिएर आउँछ, त्यहीलाई तपाईहरुले सार्दिनुहोस्। फ्रेन्ड्स, आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाइ बाइ।